मोडल तथा सामाजिक सञ्जालकी चर्चित पात्र इभा गिरीले चलचित्र 5 पाण्डवमा अभिनय गर्ने भएकी छिन्। यस फिल्मका निर्देशक वसन्त निरौलाका अनुसार आइतबारबाट इभा गिरी छायाङ्कन सेटमा सहभागी भएकी हुन्। उनको भूमिकाबारे निर्माण पक्षले खुलाएको छैन। मल्टी स्टारर यस फिल्मको छायाङ्कन चैत 2 गतेदेखि झापाबाट सुरु भएको हो। छायाङ्कनको 14औं दिनबाट इभा पनि जोडिएकी हुन्। उनीसँगै कलाकार प्रशान्त तामाङको पनि प्रवेश भएको छ। 5 पाण्डवको भूमिकामा हरिवंश आचार्य, जितु नेपाल, आर्य सिग्देल, महेश त्रिपाठी र सागर लम्साल बलेको पनि अभिनय छ। यी 5 पात्रलाई केन्द्रमा राखेर बुनिएको कथामा महिला मुख्य पात्रका रूपमा दिपाश्री निरौला